नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाईं श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं। तपाईं श्रोताले पनि आजका कार्यक्रमका अतिथिसँग आफ्नो जिज्ञासा राख्न चाहेमा फोन गर्न सक्नुहुनेछ। 400523 तपाईको लागि छुट्याइएको नम्बर रहेको छ। र आज भने मैले अब मुलुक यतिखेर निर्वाचनमय बनेको छ। निर्वाचनकै चर्चा परिचर्चा चलिरहेको अवस्थामा यतिखेर शीर्ष नेतादेखि लिएर हरेक क्षेत्रका उम्मेदवारहरू आफ्नो चुनावी प्रचारमा जुटेका छन्। मङ्सिर 10 र 21 गते हुने निर्वाचनका लागि उम्मेदवारहरू अहिले गाउँ घर दैलोमा पुगिसकेको अवस्था छ। र यो अवस्थामा तपाईहरू माझमा आज भने हामी कैलाली क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार नेकपा माओवादी केन्द्रका तर्फबाट हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। लेखराज भट्ट उहाँसँगको यो कुराकानी तपाईहरु माझमा हामी प्रस्तुत गर्ने तयारी गरिरहेका छौं। यद्यपि हामी उहाँको टेलिफोन सम्पर्कमा रहेका छौं। हामी लेखराज भट्ट यतिखेर कैलालीमा आफ्ना जनता माझमा मतदाता माझमा घर दैलो अभियानमा हुनुहुन्छ। त्यसैले तपाईहरु माझमा हामी उहाँलाई प्रस्तुत गर्ने प्रयास गरिरहेका छौं। चुनावी प्रचारको कुरा गर्दाखेरि पछिल्लो समय अब उम्मेदवारहरूमाथि पनि आक्रमणका घटनाहरू बढ्दै गएका छन्। आक्रमणका घटनाले उम्मेदवारहरूको जीवन सुरक्षा अत्यन्तै गम्भीर बन्दै गएको छ। यो सुरक्षाको विषय र त्यसै कुरालाई मध्यनजर गर्दै सरकारले सुरक्षाकर्मीलाई फायरिङ गोली चलाउने सम्मको अधिकार दिएको छ। यदि कुनै पनि अवस्थामा त्यस्तो समस्या पर्न गएमा उम्मेदवारहरूमाथि आक्रमण हुन गएमा सुरक्षाकर्मीले फायरिङ गर्नसम्म पाउने अधिकार सरकारले दिएको छ। यो सँगै अब विभिन्न क्षेत्रमा विभिन्न तहका नेताहरूको प्रतिस्पर्धा भइरहेको छ। जस्तो कैलालीको घटनाक्रमलाई हेर्ने हो भने कैलाली क्षेत्र नम्बर 5 मा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु देउवा हुनुहुन्छ भने कैलाली क्षेत्र नम्बर 4 मा माओवादी केन्द्रका नेता एवं कैलाली क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार लेखराज भट्ट हुनुहुन्छ। उहाँ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। भट्टजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब तपाईँ कैलाली क्षेत्र नम्बर 4 बाट यसपटक प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको रूपमा उठ्नु भएको छ। यसअघि संविधान सभाको पहिलो र दोस्रो निर्वाचनमा तपाईँ क्षेत्र नम्बर 5 बाट उठ्नु भएको थियो। यद्यपि अहिलेको चुनावी प्रचारमा तपाईँ हुनुहुन्छ। कस्तो छ चुनावी माहौल? पहिलो कुरो त पहिलेको क्षेत्र नम्बर 5 नै अहिले 4 भएको छ है। त्यही भएर यो 4 म छु अहिले। र अहिले चहल पहल केही दिनपछि बढिरहेछ र हामीले अब यो हाम्रो वाम तालमेलको जो छ पार्टी एकीकरणसम्म हामीले लैजाने भनेका छौँ। र यहाँ अहिले हामीले पहिलोचोटिको तयारीलाई यो भेलाहरू कार्यकर्ता भेलाहरू विभिन्न तहका वडा स्तरका र त्योभन्दा तल पनि हामी गाउँ स्तरका भेलाहरू गर्दै कार्यकर्ताको बिचमा पुगेका छौँ र जनसम्पर्कहरू घर दैलो कार्यक्रमहरू पनि गरिरहेछौँ। र अनि यसको गोलको विकटता पनि छ। केही चुरे क्षेत्र पनि छ, पहाडी इलाका, त्यहाँ पनि अब हामी जाने तयारी छ र कार्यकर्ताहरू गइसकेका छन् र त्यसको एउटा पृष्ठभूमि पहिला आधार तयार गर्दैछन्। र अहिले हाम्रो पहिलो चरणको एउटा जनसम्पर्क सिद्धिएको छ र अब हामी दोस्रो चरणमा प्रवेश गर्ने तयारीमा छौँ। अब यो चुनावी प्रचार अभियानको क्रमको कुरामा हुनुहुन्छ तपाईँहरू। यसै बीच तपाईँ संविधान सभाको पहिलो निर्वाचनमा निर्वाचित हुनुभएको थियो, दोस्रोमा तपाईँ पराजित हुनुभएको थियो। अहिले चाहिँ प्रतिनिधि सभा सदस्यको रूपमा हुनुहुन्छ।
आफ्नै क्षेत्रबाट स्थानीय पनि हुनुहुन्छ। दोस्रो संविधान सभाको निर्वाचनमा तपाईले भोगेको पराजयहरू अथवा पराजित हुनका कारणहरूलाई सच्याएर तपाईँ जाँदै हुनुहुन्छ होला सम्भवतः। के कुरालाई तपाईले ध्यानमा राख्नु भएको छ? पहिलो कुरो त दोस्रो संविधान सभामा म पराजित हुनुको कारण चाहिँ केही आन्तरिक कारणहरू थिए। त्यो आन्तरिक कारण पनि समाधान भएको छ। र अर्को कुरो त्यति बेला यो क्षेत्रका जनताहरूले जे खोजेको थियो विकासको अपेक्षा, त्यो अपेक्षा जति जनताले खोजे त्यति पूर्ति भन्दा पनि मैले केन्द्रीय योजनाहरू जो दीर्घकालीन रूपमा त्यो यो क्षेत्रलाई विकास गर्ने अथवा यसले आर्थिक समृद्धि ल्याउनेतिर जहाँ जोड गरियो, जस्तो सेती अब यो सडक सेती लोकमार्ग भयो, महाकाली लोकमार्ग, यो सुदूरपश्चिम विश्वविद्यालय, मेडिकल कलेज, यस्ता योजनाहरू गरियो र सुक्खा बन्दरगाह त्यसलाई तलसम्म जनताको बिचमा लग्न सकिएन। यो जे गरियो यसको बेनिफिट दीर्घकालीन रूपमा परिणामहरू यो आउँछन् भनेर त्यो कमजोरीलाई अहिले सच्याइएको छ र मूल रूपमा जनताले चाहेको सानातिना समस्याहरूको पनि समाधान खोज्छन् र त्यो मनोविज्ञान छ जनताको। जस्तो कलवर्ट भयो, ग्राभल भयो, खानेपानी, आधारभूत जो दैनिकीसँग जोडिएका छन् ती खोज्ने हुनाले यसलाई सच्याएर गइएको छ र जनतालाई बुझाउने काम पनि भइरहेको छ। पहिलो संविधान सभाको निर्वाचनपछि त तपाईँ मन्त्री पनि बन्नु भएको थियो हैन? दुईपटक मन्त्री हुँदाखेरि तपाईले अब भन्नुभयो अलिकति केन्द्रीय राजनीति र योजनाहरूमा म केन्द्रित भएँ। वास्तवमा एउटा केन्द्रीय राजनीति र एउटा समग्र देशको योजनामा केन्द्रित हुँदाखेरि आफ्नो क्षेत्र ओझेलमा परेको अनुभूति चाहिँ मतदाताले गर्दा रहेछन् हैन? निश्चित रूपमा त्यो मतदातालाई त्यो कुरोलाई बुझाउन नसक्दाखेरि, उनीहरूसँग नपुग्न सक्दाखेरि त्यो अनुभूति त बनिहाल्छ। हिजो हामी एउटा जनस्तरबाट, जनताको लेभलबाट हामीले हेर्दाखेरि पनि हामीलाई पनि त्यो लाग्थ्यो, जनतामा लाग्नु स्वाभाविकै हो। र म कहाँ व्यस्त छु, कुन उसमा केन्द्रित छु भन्ने कुरो जनतालाई बुझाउन नसक्दा त्यो जनताले जे अनुभूति गरे त्यसलाई अन्यथा लिने कुरो भएन। त्योबाट पाठ सिक्ने कुरो हो, शिक्षा लिने कुरो हो। यसपटक चाहिँ कस्तो छ त अवस्था? अब फेरि तपाईँ पहिलोचोटि निर्वाचित हुनुभयो पहिलो संविधान सभामा, दोस्रोमा फेरि पराजय बेहोर्नु भएको थियो। यसपटक जाँदा चाहिँ के भनिरहेका छन् मतदाताले? अहिले मलाई लाग्छ मैले जति भेटेँ अब मेरो चाहिँ अभाव खटिएको छ भन्ने कुरो नै जनताले भनिरहेको छ। र विशेष गरी यो क्षेत्रबाट 3 जना नेताहरू हार्नुहुन्न। यसले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण योगदान गर्ने जस्तो शेरबहादुरजी, भीमराव, मलाई लिएर यो क्षेत्रको जनताहरू, बुद्धिजीवीहरू आममा के छ भने यो नेताहरूलाई 3 जनालाई हराउनुहुन्न भन्ने नै छ अभिव्यक्तिहरू। त अहिले म जहाँ गएँ त जनताको एकदमै सकारात्मक छ म प्रति। त्यो भएर अहिले मेरो जित चाहिँ निश्चितै लाग्छ मलाई। अब तपाईँको प्रतिस्पर्धीको रूपमा कांग्रेसबाट सुनिल कुमार भण्डारी हुनुहुन्छ। तपाईँहरू त वाम गठबन्धनको रूपमा एमाले अब माओवादी केन्द्र सँगै उत्रिएको अवस्थामा तपाईँले पनि म जित्छु होला, मेरो जित निश्चित छ भनिरहँदाखेरि कहीँ न कहीँ त अब प्रतिस्पर्धीबाट चुनौती होला नि? अब उहाँको र मेरो लगभग अब हामी एउटै गोत्रको पर्यौँ, एउटै परिवारका पर्यौँ। त्यो अलिअलि असर नपर्ने कुरो होइन। तर पनि के हो भने मलाई लाग्छ अब कङ्ग्रेसभित्रको मतदाता पनि जो लोयल छ, उसले यो क्षेत्रको विकास खोजेको छ, त्यसले चाहिँ मलाई नै सहयोग गर्छ, समर्थन गर्छ, मतदान गर्छ। मलाई यो विश्वास छ। केवल वाम मात्रै होइन कि यो क्षेत्रका आम जनताले सहयोग गर्छन् भन्ने नै विश्वास छ मलाई। तर पछिल्लो समय यो वाम गठबन्धनलाई लिएर नेपाली कांग्रेसले निकै कडा आलोचना गर्दै आएको छ। अहिले त अब वाम गठबन्धन चुनावमा एउटा गठबन्धन बाँधेर अगाडि बढिरहेको अवस्थामा यो निर्वाचन अगाडि नै, पहिलो चरणको निर्वाचन अगाडि नै मङ्सिर सम्भवतः 9 गतेतिरै एकताको प्रयास पनि भइरहेको, भित्री रूपमा चाहिँ नेताहरूले तयारी गरिरहेको, छलफल गरिरहेको भन्ने कुरा आइरहेको छ।
यो एकता चुनाव अगाडि नै हो? मैले अहिले म फिल्डमा हुनाले अब सबै नेतृत्व, प्रमुख नेतृत्वदेखि लिएर सबै आफ्नो फिल्डमा छन् र यता अब सञ्चारमा पनि त्यति म चुनावमै व्यस्त भए हुनाले मैले त्यो आजै सुने न्युजबाटै त्यो 9 गते नै हुन्छ भन्ने। त अहिले मैले स्पिड बुझेको त के हो भने अहिले निर्वाचनलाई मुख्य बनाएर जाने, त्यसपछि यो निर्वाचनपछि पार्टी एकतामा एउटा बहस गरेर जहाँ जहाँ हाम्रा सैद्धान्तिक वैचारिक मतभेदहरू छन् त्यसलाई पनि हल गर्दै पार्टी एकताको निर्णयमा अन्तिम टुङ्गो लगाउने भन्ने थियो। अब त्यो खालको परिस्थिति आउनु पनि सक्छ, त्यसले कुनै अन्यथा मान्ने कुरो होइन। र नेपाली कङ्ग्रेस पार्टी एकता हुँदा एउटा कम्युनिस्ट आन्दोलनमा जो टुटफुटहरू थियो त्यो एक ठाउँमा आउँदा उसले अत्तालिनु स्वाभाविकै हो र उसका अभिव्यक्ति त्यहीबाट त्यसैको उपज हो भन्ने लाग्छ। जबकि प्रधानमन्त्री शेरबहादुर देउवाजीले नै वाम गठबन्धनलाई त यो मुलुक र लोकतन्त्रको लागि अत्यन्तै घातक हुन सक्छ, भोलिको दिनमा रुन पनि पाइँदैन, यो वाम गठबन्धन अथवा माओवादी केन्द्र र एमाले मिल्नु चाहिँ दुर्भाग्य हो भन्ने किसिमले जुन एउटा विश्लेषण गर्ने अथवा भनाइराख्ने सँगसँगै अन्य नेपाली कङ्ग्रेसका अन्य नेताहरूले पनि त्यस्तै गरी राजपाका नेताहरूले पनि यसलाई अलिकति चाहिँ यो प्राकृतिक भएन भन्ने खालका कुराहरू गरिरहँदा तपाईँहरू चाहिँ के भन्नुहुन्छ? कम्युनिस्ट एउटै ठाउँमा आउनु प्राकृतिक नहुने भन्ने कुरो होइन। त्यो त विचार जब एउटै छ, सिद्धान्त एउटै छ, त्यसको पुग्ने लक्ष्य एउटै छ भने त हिजो कङ्ग्रेसले भन्नु स्वाभाविक हो, त्यसमा मिल्ने विचार मिल्नेहरूले भन्ने कुरो स्वाभाविकै हो। किनभने हामी एक ठाउँमा भयो भने उनीहरूले जनतामाथि जुन खालको अहिलेसम्मको शोषण दमन गरेको छ र यो देशमा आर्थिक विकासको अवरोधक बनेको छ, त्यो त स्वाभाविकै हो। र यसले घातक हुन्छ कि अब यो देशमा एउटा नयाँ नौलो परिवर्तनको अनुभूति भोलि जनताले गर्न पाउँछ, नयाँ खालको संरचना हुन्छ यहाँ। त्यो भएर उहाँहरू यो देश नयाँ बनेको देख्न चाहनुहुन्न मन लाग्छ। जस्तो हिजोका उद्योगहरू जो राज्यले निर्माण गरेका ती सबै निजीकरण गरियो। आज बेरोजगारीको समस्या ठुलो छ र तपाईँको खाडी मुलुकतिर हाम्रा युवाहरू गएका छन्। हामीले देशभित्रै रोजगारी सिर्जना गर्ने भनेको छौँ। त्यो त वामहरू एक ठाउँमा नभइकन एउटा कम्युनिस्ट पार्टी एउटा देशमा एउटै निर्माण गर्नुपर्छ भन्ने उद्देश्य सहित जो भएको छ त्योबाट अत्तालिएरै आएका अभिव्यक्ति हुन् भन्ने नै लाग्छ मलाई। अत्तालिएर भन्दा पनि अब उहाँहरूले त वाम गठबन्धनले लोकतन्त्र चाहिँ कमजोर हुन्छ, प्रजातन्त्र कमजोर हुन्छ, लोकतन्त्रको विरोधमा छ यो भनिरहँदाखेरि जस्तो उहाँहरूले अत्तालिएर भन्नुभयो, वास्तवमा तपाईँहरू चाहिँ लोकतन्त्र विरोधी हो कि होइन? अब हामी लोकतन्त्र विरोधी हुन्थ्यौँ भने यत्रो सङ्घर्ष गर्ने थिएनौँ। तपाईँले राणाशाहीका विरुद्ध कम्युनिस्टहरू 6 सालदेखि नै लागेको इतिहास छ। जब कम्युनिस्ट पार्टी नेपालमा स्थापित भयो त्यसपछि हरेक जनताका विरुद्ध हुने शोषण र उत्पीडन अथवा राष्ट्रियताका समस्याहरू जो छन् त्यसको पक्षमा जो राष्ट्रियताको पक्षमा जहिले पनि उभिएर लोकतन्त्रको पक्षमा तपाईँ पञ्चायत व्यवस्थाका विरुद्ध सबभन्दा बढी वामपन्थीहरू नै कम्युनिस्टहरू नै सङ्घर्षरत रहे। र आज तपाईँले हेऱ्यो भने 10 वर्ष जनयुद्ध जो भयो त्यो त्यसमा जनआन्दोलन त्यसैको जगमा टेकेको हो। र अहिले जो नेपालमा परिवर्तन भयो, जो वास्तविक लोकतन्त्रको अभ्यास हामी गरिरहेछौँ त्यो कम्युनिस्टबाटै भएको छ। र हिजो बहुदलको बेला हामीले देखेका थियौँ, बोल्न पनि पाइँदैनथ्यो र हामी कैयौँ त्यही बहुदल आएका बेला हामी जेलका छिडीमा बसेका छौँ, मुद्दा लागेको छ हामीलाई। त यो 52 भन्दा अगाडिकै कुरा हो जब 46 पछिका को असली लोकतन्त्रको पक्षधर हो भन्ने कुरो त त्यसले पनि प्रमाणित गर्छ। आज वामपन्थीहरूकै कारणले, कम्युनिस्टहरूकै कारणले आज गणतन्त्र स्थापना भएको छ, संघीयता आएको छ, समावेशी धर्मनिरपेक्षता यी त हामीले लिएका नारा हुन्। र अहिलेको संविधान पनि हिजो कङ्ग्रेसले लिएको संविधान सभाको त्यो
ओझेलमा परेको थियो, अँध्यारोमा कहीँ कुनामा थन्किएको थियो। जनयुद्धकै बीचबाट संविधान सभाको नारा हामीले दियौँ र त्यसलाई वास्तविक व्यवहारमा हामीले लागू गर्यौँ र हामी कसरी लोकतन्त्रका विरोधी भयौँ, त्यो त आश्चर्यको कुरो छ। तर नयाँ संविधान जारी हुनुमा कांग्रेसले पनि आफूले जस लिन खोजिरहन्छ, जस्तो माओवादी केन्द्रले पनि जस लिने प्रयास गर्छ, त्यस्तै एमाले नै गरिरहेको हुन्छ। वास्तवमा यो एउटा मात्रै दललाई यसको जस दिन मिल्ला र? अब यो जस एउटालाई मात्र दिने कुरो होइन कि, यसमा पहिलो पहल कसले गर्यो भन्ने कुरो हो। त्यो पहल चाहिँ कम्युनिस्टहरूले नै गरेका छन्, त्यसमा कांग्रेसलाई पनि तानिएको हो। यो त नेपाली जनताले, तपाईँ हामी सबैले बुझेको कुरो हो। तर पछिल्लो समय अब यो माओवादी केन्द्र र एमाले बीच एकाएक तालमेल अनि पार्टी एकताको कुरा आयो नि। अहिले यसले त निकै नै अब लोकतन्त्रवादी दल नेपाली कांग्रेस लगायतका अन्य दलहरूलाई झस्काएको छ। यो एकताको र वाम गठबन्धनको प्रयास एकाएक हुनुको पछाडि चाहिँ के हो? यो एकाएक होइन, बाहिर आउँदा एकाएक देखियो तपाईँको। यसको तर स्थानीय तहको निर्वाचनसम्म त तपाईँहरू विपरीत दिशामा हुनुहुन्थ्यो। निश्चित रूपमा हामी थियौँ र यो लामो समयदेखि यो उसमा नेतृत्वको बिचमा, नेताहरूको बिचमा आफ्ना स्तरमा यो चाहिँ छलफल चलिरहेको थियो र 64देखि नै यो छलफल चलेको कुरो हो। र अझ तपाईँले हेऱ्यो भने 48मै हाम्रो अध्यक्षले नेपालमा कम्युनिस्टहरू एउटै ठाउँमा हुनुपर्छ भन्दै आउनु भएको थियो र उहाँको नेतृत्वमा यो पहल पनि हुँदै आएको थियो र कैयौँ घटकहरूलाई मिलाउने कुरो भएको थियो। पछिल्लो चरणमा 64 पछि केही टुटफुट भए र त्यसलाई पनि फेरि एउटै ठाउँमा ल्याउने प्रयत्न भयो। यो एमालेसँगको अचानक भन्ने कुरो होइन, यो भित्र धेरै चरणहरूमा छलफल बहस हुँदै गर्दा अहिलेको आवश्यकताले तपाईँको असोज 17 गते घोषणा हुन पुगेको हो। यो रूप पक्षमा अचानक देखिएको मात्रै हो। तर अब कांग्रेस लगायत अन्य दल चाहिँ बलियो हुँदै आएको अवस्थामा तपाईहरूले पनि आफूलाई मजबुत बनाउनका लागि गरिएको एउटा यो गठबन्धन त हो नि? गठबन्धन भन्दा पनि हामी एकता प्रक्रियामा गइरहेछौँ र कम्युनिस्टहरू अब यहाँ धेरै पार्टी बनाउन आवश्यक छैन र त्यसले राम्रो पनि गरिरहेको छैन र यो देशको विकासमा पनि यसले अवरोध गरिरहेछ र जुन लक्ष्य प्राप्तिको निमित्त उद्देश्य हामीले राखेका छौँ त्यो उद्देश्य प्राप्तिमा यो अवरोधक बनेछ। त्यो भएर सिद्धान्त र विचारमा जब एउटै ठाउँ हो, लक्ष्य एउटै हो भने किन अलग अलग बस्ने भन्ने कोणबाटै आएको छ। यो यसका सैद्धान्तिक वैचारिक पक्ष नै भने हो। तर कम्युनिस्ट पार्टीहरू त अरू पनि छ नि भट्टज्यू, जस्तो कम्युनिस्ट पार्टीहरू अरू पनि छन्, कम्युनिस्ट विचारधाराका सिद्धान्त बोकेका अरू कम्युनिस्ट पार्टी छन्, जस्तो वैद्य पक्षको छ एउटा, विप्लव नेतृत्वको पनि छ, अन्य अब मालेहरू पनि छन् होइन। अब यी सबै पार्टीहरूलाई तपाईँहरूले एक बनाउन सक्नु भएन, तर प्रमुख दुई कम्युनिस्ट पार्टी मात्रै एकतामा जानुभयो, अरूलाई चाहिँ किन समेट्न सक्नु भएन? होइन, तपाईँको जब हामी माओवादी थियौँ, माओवादीबाटै फुटेर माओवादी केन्द्र बन्दाखेरि फेरि फुटेर तपाईँको वैद्यजी जानुभयो, वैद्यको पछाडि फेरि वैद्यभित्र पनि फुट भयो र वैद्यभित्र भएका थुप्रै कमरेडहरू फेरि एकतामा आउनुभयो। जस्तो रामबहादुर थापा बादलकै नेतृत्वमा ठुलो शक्ति आएछ, बाबुरामजी बाहिर जाँदा नयाँ शक्तिसँग भएका लगभग तपाईँको पुरै 90% भन्दा बढी कार्यकर्ताहरू फिर्ता भएका छन्। त्यसै गरी उहाँहरूसँग पनि छलफल चलिरहेको छ, प्रयत्न हुँदैछ। त्यो भएर अरू घटकसँग कुराकानी नभइदा प्रयत्न नभएको भन्ने होइन, जोसँग छिटो मिल्यो त्यो छिटो एकतामा आउने कुरो, जोसँग अब प्रयत्न गर्दै जाँदा भोलि उहाँहरू पनि एउटै ठाउँमा आउनुहुन्छ भन्ने विश्वास लाग्छ। अब म फेरि निर्वाचनमै केन्द्रित हुन चाहन्छु। जस्तो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि माओवादी केन्द्रका उम्मेद्वारलाई लक्षित गरेर आक्रमण हुन थालेको छ, बम आक्रमण लगायतका माइन बिछ्याउने होइन, जस्तो जनार्दन शर्मा वर्षमान पुनमाथि लक्षित गरेर आक्रमण भइसकेको छ। यसलाई नै मध्यनजर गर्दै सरकारले
उम्मेदवारहरूको सुरक्षा व्यवस्थामा चाहिँ कडाई गर्ने र गोली हान्नेसम्मको अधिकार सुरक्षाकर्मीलाई दिएको भन्ने कुरा आएको छ। यो उम्मेदवारमाथिको आक्रमण, त्यसमा पनि माओवादीकै उम्मेदवारहरूलाई चाहिँ गरिएको आक्रमण चाहिँ एउटा पार्टीभित्रको प्रतिशोध भनेर पनि बाहिर विश्लेषण गर्ने गरिएको छ। यसलाई तपाईँले के कसरी हेर्नु भएको छ? कैलालीमा तपाईँ उम्मेदवार हुँदा तपाईँ माथि चाहिँ एउटा सुरक्षाको अवस्था कस्तो छ? दुईटै मैले सोधे प्रश्न जोडेर। यो पहिलो पनि निर्वाचनमा 70 मा पनि यो खालका घटनाहरू घट्या हो। म अध्यक्ष कमरेड हाम्रो प्रचण्डसँगै थिएँ। त्यति बेला पनि अब यो कञ्चनपुर बेलौरीमा जाँदा हामी कलवापुरबाट त्यहाँ पनि ठुलै मेन विस्फोटन भएको थियो र दुर्घटना हुनबाट बचियो त्यतिखेर। र पछिल्लो स्थानीय निर्वाचनमा पनि यहाँ अतरियामा मेरो भाइ मेयरको उम्मेदवार थियो, उसको घरमा पनि बम विस्फोटन भएको थियो र 70 मा मेरो उसमा गेटमा पनि राखिएको थियो। त यी अब प्रतिशोध भन्दा पनि कहिले कहीँ अब उहाँहरूको विचलनबाट पैदा भएका यी समस्या हुन् भन्ने लाग्छ। र जे घटना भयो त्यो यो कायरता हो। उहाँहरूले आम्ने सामने आउनुपर्छ र समस्या के हो त्यो छलफल गर्नुपर्ने हुन्छ। अब यी बम गोली इत्यादिले हिजो पनि हामी खेलेकै हो, त्योबाट कोही डराउने कुरो भएन। र जनार्दन वर्षमान लगायत त हिजो फौजी कमिसार कमान्डर भएरै नेतृत्व गरेका मान्छे हुन्। कसैको त्यो सकेट बमले अथवा यो माइनले गोलीले डराउने कुरो हुँदैन। र यहाँ अब म पनि टार्गेट हिजो पनि थिएँ, अहिले पनि हुन सक्छु। तर मलाई लाग्छ यहाँको सुरक्षा निकाय सबैको जो खालको व्यवस्थापन गरेको छ त्यसले केही आँटिनु पर्ने डराउनु पर्ने आवश्यकता छैन। हामी स्वयं पनि हिजो फौजी तालिम लिएकोले त्यति अप्ठ्यारो मलाई केही लागेको छैन। अध्यक्षज्यू, हामीले कार्यक्रममा केही श्रोताको प्रश्न पनि लिने गरेका छौं, तपाईले प्रश्नको जवाफ दिनुहोला। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। तपाई श्रोताले 4006524 मा फोन गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन लाइन खुला छ, अतिथिसँग आफ्ना प्रश्न राख्न सक्नुहुनेछ। पहिलो एकजना श्रोता आइसक्नु भएको छ, उहाँको प्रश्न लिउँ। नमस्कार। नमस्कार कमलजी, म विष्णुराज पाण्डे। हजुर, तपाईको प्रश्न राख्दिनुस्। सांसदज्यू, जय नेपाल। जय नेपाल। मैले के भन्न खोजेँ तपाईँलाई भन्नुलाई भने विश्वभरि नै कम्युनिस्टको चाहिँ सत्ता खतम भइसकेको छ। यो बेलामा पनि तपाईँले जित्नुभन्दा बाहेक नेपालमा पनि तपाईँ कम्युनिस्ट सत्ता रहन्छ भनेको के ग्यारेन्टी छ बताउनु? जवाफ दिनु। यो त हामी यहाँ जिउँदैछौँ, त्यो भएर ग्यारेन्टीको कुरो ग्यारेन्टी गर्ने कुरो हो, परिवर्तन गर्ने कुरो हो। हिजो राजतन्त्रको अन्त हुन्छ भन्ने कसैले ग्यारेन्टी ल्याएको थियो र कसैले कल्पनै गरेको थिएन। त्यो भएर मलाई लाग्छ त्यो परिवर्तन हुन्छ। हामीले राजतन्त्रको अन्त गऱ्यौँ, गणतन्त्र स्थापना गऱ्यौँ भने भोलि हामीले समाजवादी व्यवस्था पनि ल्याउन सक्छौँ, त्यो परिवर्तन गर्न सक्छौँ। त्यो नेपाली जनताको चाहना हो। अर्को प्रश्न लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो। हजुर, को बोल्दै हुनुहुन्छ? म कमल सिंह। हजुर कमलजी, तपाईँको रेडियो पनि बन्द गरिदिनुहोस् न। बन्द गरे सर। हजुर, तपाईँको प्रश्न राख्नुहोस्। नमस्कार अतिथिज्यू। नमस्कार। मेरो घर दोलखा जिल्लामा कमल सिंह चौरी। हजुर। अनि अब यो सबभन्दा वामपन्थी गठबन्धन भएकोमा टाउको दुखाइ नेपाली काङ्ग्रेसलाई छ, किन भन्दाखेरि यो हालिमली गरेर खाएको काङ्ग्रेसलाई अब पाइँदैन भन्ने छ होइन। तर तपाईहरुले जुन वामपन्थी गठबन्धन गर्नुभएको छ यो बहुत राम्रो कुरा छ, नेपालको लागि नेपाली जनताको हितमा छ। तर पनि तपाईहरु अब तपाईहरुको सरकार त पक्का पक्की हुन्छ, 2/3 बहुमत नभए नि वामपन्थीको सरकार हुन्छ। तर तपाईले एउटा कुरो बताइदिनुस्, अहिले अब चुनाव भन्दा अगाडि नै वामपन्थी गठबन्धनको सरकार भएपछि जनपक्षीय निर्णय तपाईहरुको अब योजनाबद्ध रूपमा तपाईहरु अघि बढ्नु भएको होला, योजना नभए त अघि बढ्नु भएको छैन। जनपक्षीय निर्णय, पहिलो निर्णय, जनताको लागि लाभ पुग्ने निर्णय के गर्नुहुन्छ स्पष्ट पार्दिनु त? पहिलो हामीले अब यहाँ नेपालको समस्या सबैभन्दा जटिल भनेको बेरोजगारीको समस्या छ, शिक्षाको समस्या छ, अनि स्वास्थ्यको समस्या छ। यसलाई जनता तहसम्म कसरी लैजाने, बेरोजगारीको अन्त कसरी गर्ने, यो नै हाम्रो पहिलो प्राथमिकता हो। बेरोजगारलाई चाहिँ हटाउने, बेरोजगारलाई कम गर्ने हैन, रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ तपाईहरु अग्रसर हुनुहुन्छ। निश्चित रूपमा यो अवस्थामा अहिले जुन रोजगारीको कुरा तपाईले गरिरहँदाखेरि नेपालमा त अब उद्योग धन्दा कल कारखाना भएका पनि बन्द हुँदै गएका छन्। हाम्रो आर्थिक समृद्धि चाहिँ अगाडि बढ्नुपर्ने
हामी झन् तल तल झर्दै गएको अवस्थामा तपाईहरूले भने जस्तो क्षणभरमै 5 वर्ष 10 वर्षभित्रमै ती सम्भव हुन्छन् र ती कुराहरू? पहिलो कुरो हामीले यो देशमा एउटा विश्वासको वातावरण कसरी पैदा गर्ने भन्ने कुरो हो र हामीले लगानीलाई नेपाली व्यवसायीहरू उद्योगपतिहरू र बाह्य लगानीलाई पनि हामीले कसरी आकर्षित गर्न सक्छौँ। जब राजनीतिक स्थायित्व हुन्छ त्यति बेला एउटा विश्वास पैदा हुन्छ र त्यो विश्वासले के गर्छ भने यहाँ चाहिँ औद्योगिकरण गर्नमा विशेष यसले मद्दत गर्छ र नेपालमा विशेष गरी कृषिमा आधारित उद्योगहरूलाई पहिलो प्राथमिकता दिँदै, जस्तो अहिले हामीसँग हिजो जुटमा आत्मनिर्भर थियौँ, हामी चिनीमा आत्मनिर्भर थियौँ, त आज उद्योगहरू जब निजीकरणको नाममा गयो त्यसले पनि कहीँ न कहीँ यो देशको औद्योगिकरणलाई बाधक बनायो र पछिल्लो चरणमा नेपाली राजनीतिमा जो परिवर्तनको लागि सङ्घर्षहरू भए त्यसले नेपालको राजनीतिमा स्थायित्व नदेख्दा लगानीको वातावरण बनेन। अब चाहिँ त्यो वातावरण बन्छ र त्यसले एउटा रोजगारी विकास निर्माणसँगै औद्योगिकरणले के गर्छ भने रोजगारी सिर्जना गर्छ। आज हाम्रा लाखौँ मान्छेहरू मध्यपूर्वमा खाडी मुलुकमा छन्, युवाहरू, तिनलाई फेरि त्यहाँको विकास होइन, यहाँ जब विकासका योजनाहरू सुरु हुन्छन् यहाँ फेरि जनशक्तिको आवश्यकता हुन्छ। त्यति बेला चाहिँ के हुन्छ भन्दा यहाँ रोजगारी सिर्जना हुन्छ। यो मूल रूपमा राजनीतिक स्थायित्व भयो भने नै यसको मेरुदण्ड हो। मुख्य प्रश्न राजनीतिक स्थायित्व हुने कि नहुने भन्नेबाटै हो। अर्को एकजना श्रोताको प्रश्न लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्नुभयो? म रूपन्देही डोलास पराजुली। हजुर पराजुलीज्यू, तपाईँले हाम्रा कार्यक्रमका अतिथिसँग प्रश्न राखिदिनुहोस्। हजुर अतिथिज्यू नमस्कार। नमस्कार। अनि जस्तो अहिले तपाईँले के कुरा गर्नुभयो भने तपाईँहरूलाई अब यहाँ सुरक्षाको दृष्टिले दिनुभयो होइन, अब 10 वर्ष जनयुद्धका बेला के आश्वासन के दिएर तपाईँहरूले राजा अरू निरङ्कुश विरुद्ध तपाईँहरूले बन्दुक बोक्नुभयो, आफूले पनि बोक्नुभयो, बोकाउनु भयो। अहिले त्यो तपाईँहरूले त्यो कार्य गर्न नसकेर खालि सत्ताका लागि मात्रै लोलुप भएर खालि सत्ता र उसका लागि अनि तपाईँको घाइते पीडित जनतालाई नहेर्ने भयो जस्तो तपाईँलाई पनि त पहिला दुश्मनतिर फर्कियो भने अहिले तपाईँतिर नि त फर्किन्छ नि नेताज्यू भनेर भन्न सक्छु मैले। अतिथिज्यू, नेपाली क्रान्तिलाई अघि बढाउने कुरोमा जब चुनवाङको बैठकले यतातिर यो कार्य दिशातिर ल्यायो र हामी शान्ति प्रक्रियामा आइसकेपछि कैयौँ चिजहरू आन्तरिक व्यवस्थापन नहुने कुरो, गर्न नसकेको कुरो त्यो यथार्थ हो र त्यो कमी कमजोरीहरूलाई हामीले यो अहिलेको बाटोबाट अघि बढ्दै त्यो व्यवस्थापनतिर पनि लागेछौँ र कहिले कहीँ त्यो व्यवस्थापन नहुँदा केही साथीहरू आकर्षित हुनु स्वाभाविकै हो, तर सारमा त्यस्तो छ भन्ने लाग्दैन। त्यो लाइनको कुरो हो, जसले गर्नुभएको छ त्यो त उहाँहरूको एउटा क्रान्तिको नाममा अहिले त्यो सम्भव छ कि छैन। बन्दुक बोकेर त हामीले क्रान्तिका धेरै कार्यभारहरू पुरा गऱ्यौँ, पुँजीवादी क्रान्ति सम्पन्न भएको छ। अब हाम्रो समाजवादी क्रान्तिको तयारी हो। यहीँनिर कहीँ न कहीँ यो भ्रम छ कि अब क्रान्ति पुँजीवादी क्रान्ति भएको छैन, फेरि जनवादी क्रान्ति नै हो भनेर सम्पन्न भइसक्यो भन्ने बिचमा अन्तर्विरोध हो। यसले समस्या पारेको छ र घाइतेको कुरो जहाँसम्म गर्नुहुन्छ थुप्रै मान्छेहरू हामीसँग घाइतेहरू अहिले पनि छन् र उनको व्यवस्थापनतिर हामीले जोड गरेका छौँ। स्वयं म पनि जनयुद्धकै घाइते हो, त त्यो भएर घाइतेका पीडा के हुन्छन् भन्ने मैले पनि त्यो राम्रैसँग बुझेको छु। हवस् अतिथिज्यू, यहाँले यो समय दिनुभयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, विचार आउने मौका दिनुभयो, रेडियो परिवारलाई पनि धन्यवाद दिन्छ। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री र अहिले कैलाली क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार लेखराज भट्ट। उहाँसँग हामीले चुनावी पछिल्लो प्रचार चुनावी अभियानका साथै पछिल्लो राजनीतिक अवस्थाका विषयमा पनि कुराकानी गर्यौं। तपाईँ श्रोताका केही प्रश्नहरूलाई पनि समेट्ने प्रयास गर्यौं। फोन गरिदिनुहुने तपाईँ श्रोता र यो कार्यक्रम सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै प्राविधिक मित्र विज्ञान र अनिसलाई पनि धेरै धेरै धन्यवाद। म कमल राणालाई आज्ञा दिनुहोस्। नमस्कार।